ओके यहाँ अगाडिको सम्म हामीले अस्ति पढिसकेको छ हैन क्लासमै युजेस अफ इन्टरनेटसम्म र यो करेन्ट ट्रेन्ड्सहरू अहिलेको अब एकदम पपुलर हैन टेक्नोलोजीहरू चाहिँ यो अस्ति हामीले स्किप गरेको थियो यो प्रेजेन्टेसन बनाउन पनि मैले दिएको छ हैन एसाइनमेन्टमा पनि सो इन्टरनेट अफ थिङ्स अनि वेरेबल कम्प्युटिङ क्लाउड कम्प्युटिङ ई कमर्स अनि ई गभर्नेन्स स्मार्ट सिटी र जीआईएस यति टपिकहरू बाँकी छ हैन यसलाई आज हामी सक्छौँ अनि यो सक्दाखेरि चाहिँ हाम्रो कोर्स पनि कम्प्लिट हुन्छ आइटीको अनि यो त्यस्तो गाह्रो छैन हैन बुझिहालिन्छ पढ्दाखेरि यो कति हामीले सुनेकै टपिक्सहरू छ हैन ई कमर्सहरू ई गभर्नेन्स स्मार्ट सिटीहरू हामीले सुनेकै हो सो हामी आईओटीबाट स्टार्ट गर्छ इन्टरनेट अफ थिङ्स हैन अल द थिङ्स द्याट युज इन्टरनेट फर सेयरिङ इन्फर्मेसन हैन यो सबैलाई इन्टरनेट अफ थिङ्स भन्छ सबै इन्टरनेट युज गर्ने जति पनि हामी ग्याजेट्सहरू युज गर्छौँ स्मार्टफोनदेखि लिएर ल्यापटपहरूदेखि लिएर हैन रोबोटहरूदेखि लिएर सबै कुराहरू चाहिँ यो आईओटीमा पर्छ हैन अब यो आईओटीले गर्दाखेरि चाहिँ अब हाम्रो डेली लाइफ चाहिँ एकदम इजी भएको छ हैन स्मार्टफोन ल्यापटपहरू हामीले युज गर्छौँ त्यसै गरी स्मार्ट वाचहरू हामी युज गर्छौँ यहाँ जोइन हुँदैछ कि म एडमिट गरिदिइहाल्छु ओके सो सबै इक्विपमेन्ट्सहरू सबै ग्याजेट्सहरू हैन अनि सबै अल द थिङ्स हैन द्याट युज इन्टरनेट इन्टरनेट युज गर्ने इन्टरनेट कनेक्ट भएर काम गर्ने सबै जति पनि कुराहरू छ त्यो सबै इन्टरनेट अफ थिङ्समा पर्छ हैन अब यसको डेफिनेसन चाहिँ अब सजिलै छ यहाँ मैले डेफिनेसन पनि लेखिदिएको छ सिस्टम अफ इन्टररिलेटेड कम्प्युटिङ डिभाइसेस मेकानिकल एन्ड डिजिटल मेसिन्स अब्जेक्ट एनिमल हैन अब्जेक्ट पनि हुने रहेछ एनिमल्सहरू पनि हुने रहेछ हैन अर पिपल द्याट आर प्रोभाइडेड विथ द युनिक आइडेन्टिफायर एन्ड एबिलिटी टु ट्रान्सफर डेटा ओभर द नेटवर्क भनेर भनेको छ हैन डेटा चाहिँ ट्रान्सफर गर्न सक्नु पर्यो नेटवर्कमा हैन ह्युमन बडीभित्र भएको एउटा सानो हामीले टुल्स इन्स्टल गरिदिएको छ भने हैन जस्तो अब हामीले डिभाइसहरू यो मुटुको अब हार्टबिटहरू सञ्चालन गर्नको लागि चाहिँ हामीले अब डिभाइसहरू हालेको हुन्छ हैन अनि त्यो डिभाइसहरू पनि अब यसमै पर्ने रहेछ भनेर तिमीहरूले बुझ्ने एनिमलभित्र पनि इन्स्टल गर्न सकिन्छ हैन सो एनिमल पिपल रोबोट त्यसै गरी अब्जेक्टहरू हैन डिजिटल मेसिनहरू कम्प्युटर मोबाइल फोनदेखि लिएर सबै कुराहरू मेकानिकल इक्विपमेन्ट्स कम्प्युटिङ डिभाइसहरू सबै चाहिँ आईओटी हो र हामीले जति पनि डिभाइसहरू चलाउँदैछौँ त्यो सबै आईओटीकै इक्जाम्पलहरू हो भनेर तिमीहरूले बुझ्ने हैन यो इन्टरनेट युज गर्ने डिभाइसहरू छ सो यहाँ इक्जाम्पलहरू पनि दिएको छ हार्ट मोनिटर इम्प्लान्ट भनेर दिएको छ हैन यो हार्टबिटहरू सञ्चालन गर्नको लागि हैन यो मुटुको रोग हुनेले चाहिँ अब यस्तो इम्प्लान्टहरू गरेर अनि गरिरहेको हुन्छ हैन अनि फार्म एनिमल विथ अ बायोचिप ट्रान्सपोन्डर भनेर भनेको छ हैन अब यो फार्मको एनिमलहरुमा पनि इम्प्लान्ट गरेको हुन्छ अटोमोबाइल द्याट हैज बिल्ट इन सेन्सर भनेर भनेको छ अहिले अब कारहरुमा पनि अब बिल्ट इन सेन्सरहरु हुन्छ ड्राइभरलेस कारहरु पनि अहिले वर्ल्डमा अवेलेबल छ अनि त्यो सबै चाहिँ यो आईओटी कै एक्जाम्पलहरु हो हैन सो organizations in a variety of industries are using IoT to operate भनेर भनेको छ हैन आफ्नो कामहरु गर्नको लागि चाहिँ IoT कम्पोनेन्ट्सहरु चाहिँ अर्गनाइजेसनले युज गर्छ र धेरै कुराहरु चाहिँ अटोमेट गरेको हुन्छ क्या फिजिकल अब मान्छे नभई पनि आफ्नो कामहरु चाहिँ गरिरहेको हुन्छ हैन अनि एउटा एक्जाम्पल भनेको चाहिँ अब काठमाडौँमा जस्तो एउटा होटलमा चाहिँ अब रोबोटले नै अर्डरहरु लिएर अब सर्भहरु पनि अर्डरहरु अब कस्टमरले गरिसके पछाडी अब त्यो अनुसारको सर्भहरु पनि गरिरहेको छ हैन त्यो पनि आईओटी कै एक्जाम्पल हो हैन त्यसरी रोबोटहरु युज गरेर गरियो भने चाहिँ अब ह्युमन बीइङ्सहरु चाहिँ त्यति धेरै चाहिएन सबै काम रोबोटले नै गर्छ र छिटो पनि गर्छ हैन त्यो भएर यो आईओटी चाहिँ अर्गनाइजेसन होटल बैंक देखि लिएर अनि हाम्रो
पर्सनल युज गर्ने हामीले डिभाइसहरूदेखि लिएर सबै कुराहरू चाहिँ यो आइओटीकै इक्जाम्पलहरू हो होइन। सो इन्टरनेट अफ थिङ्स भनेको चाहिँ के रहेछ भने इन्टरनेट युज गर्ने कुराहरू होइन, जसले चाहिँ इन्फर्मेसनहरू सेयर गर्छ होइन, विदाउट रिक्वायरिङ ह्युमन टु ह्युमन अर ह्युमन टु कम्प्युटर इन्टरेक्सन भनेर भनेको छ क्या होइन। ह्युमनै नचाहिकन पनि नभइकन पनि कामहरू हुन्छ भने डिभाइसहरू युज गरेर गरिन्छ भने त्यो कम्प्युटिङ डिभाइस होइन, डिजिटल मेसिन, अब्जेक्ट, एनिमल, पिपल, त्यो सबैलाई चाहिँ के भन्दो रहेछ इन्टरनेट अफ थिङ्सहरू भन्दो रहेछ। अब यसमा केही कन्फ्युजनहरू छ भने पछि मैले अनम्युट गरेपछि त्यतिखेर भन्दा हुन्छ होइन। अब यो सजिलै छ टपिक चाहिँ, यो सर्ट नोट्समा आउन सक्छ तिमीहरूलाई इक्जाममा, आइओटी भनेर आउँछ। अब यसको डेफिनेसनहरू लेखेर यसको इक्जाम्पलहरू लेख्दाखेरि भइहाल्छ होइन। इन्टरनेट अफ थिङ्स हामीले युज गर्ने इन्टरनेट युज गर्ने सबै डिभाइसहरू चाहिँ आइओटी हो, र हामीले युज नगर्ने डिभाइसहरू होइन, हस्पिटलहरूले युज गर्ने इन्टरनेट युज गर्ने डिभाइसहरू, अपरेसनहरू गर्दाखेरि युज गर्ने डिभाइसहरू पनि आइओटीकै इक्जाम्पल हो भने अटोमोबाइल्सहरू, कार, मोटर बाइक्सहरूमा पनि सेन्सरहरू युज गरेको छ भने त्यो पनि आइओटीकै इक्जाम्पलहरू रहेछ भनेर तिमीहरूले बुझ्ने। अब अर्को टपिकमा जाउँ होइन, यो पछाडि हामीले पढ्नुपर्ने वेरेबल कम्प्युटिङ भनेको त अब हामीलाई थाहा भइहाल्यो यो टर्म सुन्दैखेरि होइन। वेरेबल भनेको चाहिँ जुन चाहिँ वेयर गर्न सकिन्छ, लाउन सकिन्छ होइन। जस्तो हामी डिजिटल वाचहरू, स्मार्ट वाचहरू युज गर्छौँ, त्यसै गरी गगल्सहरू युज गर्छौँ, सुजहरू युज गर्छौँ होइन। अब हामीले चाहिँ त्यस्तो डिभाइसहरू युज गरियो होइन, अनि मेकानिकल डिभाइस, कम्प्युटिङ डिभाइसहरू चाहिँ वेयर गरियो भने अथवा लाइयो भने त्यो टाइपको डिभाइसहरूलाई चाहिँ वेरेबल डिभाइस भन्छ, र त्यसले गर्ने कम्प्युटिङलाई चाहिँ वेरेबल कम्प्युटिङ भन्छ होइन। जस्तो अब हामीले स्मार्ट वाचहरू युज गरेर अब फोन गर्न सकिन्छ होइन, त्यसले क्यालकुलेटरको कामहरू पनि गर्छ कतिले होइन। अब त्यसरी कम्प्युटिङहरू गरौँ, इन्फर्मेसनहरू सेयर गरौँ होइन, हाम्रो काम इजी बनायो भने त्यस्तो टाइपको कम्प्युटिङलाई चाहिँ वेरेबल कम्प्युटिङ भन्दो रहेछ भनेर यहाँ भनेको छ होइन। यहाँ लेखेको छ इक्जाम्पलहरू पनि, कम्प्युटर पावर डिभाइसेस आर इक्विपमेन्ट द्याट क्यान बी वर्न बाई युजर इन्क्लुडिङ क्लोथ, वाचेस, ग्लास, सुज एन्ड सिमिलर आइटम्स भनेर भनेको छ होइन। क्लोथदेखि लिएर वाचदेखि लिएर सुजहरूसम्म होइन हामीले डिभाइसहरू वेयर गरेको छौँ होइन। त्यस्तो टाइपको डिभाइसहरू, कम्प्युटिङ गर्न क्यापेबल हुने डिभाइसहरू, त्यस्तो टाइपको डिभाइसहरूलाई चाहिँ वेरेबल कम्प्युटिङ भन्दो रहेछ होइन। यहाँ अरू इक्जाम्पलहरू पनि लेखिदिएको छ होइन। यहाँ भनेको छ मोर एडभान्स वेरेबल कम्प्युटिङ डिभाइसेस भनेर भनेको छ होइन। मोर एडभान्स वेरेबल कम्प्युटिङ डिभाइस क्यान टिपिकल्ली इनेबल द वेयर टु टेक ओके एड हुँदैछ कि भ्यू पिक्चर्स आर भिडियो, रिड टेक्स्ट मेसेजेस एन्ड इमेल्स, रेस्पोन्ड टु द भोइस कमान्ड्स भनेर भनेको छ होइन। मोर एडभान्सले चाहिँ यो कामहरू गर्न चाहिँ क्यापेबल हुँदो रहेछ भनेर तिमीले बुझ्ने होइन। हामीले डिजिटल स्मार्ट वाच लाएर फोनहरू गर्न सक्छौँ होइन, क्यालकुलेटर युज गर्न सक्छौँ, क्यालकुलेसन्सहरू गर्न सक्छौँ होइन। अनि कति डिभाइसहरू हामीले वेयर गरेको डिभाइसहरूले चाहिँ टेक्स्ट मेसेजहरू पनि रिड गर्न सक्छ, इमेलहरू पनि पठाउन सक्छ होइन। रेस्पोन्ड टु भोइस कमान्ड, हामीले बोलेको कुराहरू चाहिँ रेस्पोन्ड गरेर त्यो अनुसार रेस्पोन्सहरू हामीलाई दिन सक्छ होइन। त्यस्तो टाइपको डिभाइसहरूलाई चाहिँ हामीले लाउन सक्ने डिभाइसहरूलाई चाहिँ वेरेबल डिभाइसहरू भन्छ, र त्यसले गर्ने कम्प्युटिङलाई चाहिँ वेरेबल कम्प्युटिङ भन्दो रहेछ भनेर तिमीले बुझ्ने होइन। यहाँ लेखिदिएको छ मैले बोल्ड गरेर इक्जाम्पलहरू। रुमर डिभाइसेस लाइक गुगल ग्लासेस भनेर भनेको छ, एन्ड एप्पल आई वाच भनेर भनेको छ होइन। यो एप्पलले बनाएको वाच होइन, स्मार्ट वाच। अहिले त अब धेरैवटा कम्पनीले बनाइसकेको छ होइन। अब यस्तो टाइपको वाचहरू चाहिँ यो वेरेबल कम्प्युटिङको इक्जाम्पलहरू हो भनेर तिमीहरूले बुझ्ने होइन। जुन चिज चाहिँ लाउन सकिन्छ र त्यो चिजले चाहिँ कम्प्युटिङको कामहरू गर्छ होइन, हामीले बोलेको कुराहरूलाई रेस्पोन्ड गर्छ, क्यालकुलेसन्सहरू पर्फर्म गर्छ, र टेक्स्ट मेसेजहरू रिड गर्न सक्छ, भ्यू पिक्चर्स आर भिडियो होइन, त्यस्तो कामहरू गर्न सक्छ भने चाहिँ त्यो टाइपको कम्प्युटिङलाई चाहिँ वेरेबल कम्प्युटिङ भन्दो रहेछ होइन। ओके अब नेक्स्टमा जाउँ, क्लाउड कम्प्युटिङ। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट टर्म हो होइन। हामीले अहिले धेरै कुराहरू चाहिँ
हाम्रो इन्फर्मेसनहरू डेटाहरू चाहिँ हामीले क्लाउडमा राखेको छ र त्यो क्लाउड भनेको चाहिँ के हो भन्ने कुरा अब तिमीहरूले बुझ्नुपर्छ होइन। क्लाउड भनेको चाहिँ सर्भर हो, रिमोट सर्भरलाई चाहिँ क्लाउड भन्छ होइन। लोकल कम्प्युटरमा राखेको डेटालाई चाहिँ रिमोट कम्प्युटरमा हामीले राख्यो भने त्यसको रिमोट कम्प्युटरमा अथवा सर्भरमा लगेर हामीले राखिन्छ भने त्यसरी डेटा सर्भरमा लगेर स्टोर गर्ने प्रोसेसलाई चाहिँ क्लाउड कम्प्युटिङ भन्छ होइन। सिम्पल छ डेफिनेसन होइन। स्टोरिङ एन्ड मेनिपुलेटिङ डेटा अन द सर्भर, सर्भरमा लगेर डेटा राख्नु र त्यो डेटा मेनिपुलेसन हुन्छ भने जसरी हाम्रो कम्प्युटरमा मेनिपुलेसन गरेर इन्फर्मेसनहरू निकाल्छ हाम्रो कम्प्युटरले, त्यसरी सर्भरले इन्फर्मेसनहरू जेनेरेट गर भने डेटाहरूको आधारमा सर्भरमा क्यालकुलेसन्सहरू भएर डेटाहरू निस्किन्छ भने त्यो टाइपको कम्प्युटिङलाई चाहिँ क्लाउड कम्प्युटिङ भन्छ होइन। जस्तो हाम्रो इन्फर्मेसनहरू होइन, हामी फेसबुकमा फोटोहरू अपलोड गर्छौँ, इमेलहरू पठाउँछौँ, त्यो सबै गएर क्लाउडमा स्टोर भएर बसेको हुन्छ होइन। यसो गर्नुको फाइदा चाहिँ के रहेछ भने एनी टाइम एनीवेयर हामीले त्यो इन्फर्मेसनहरू चाहिँ लिन सक्छौँ। मेरो कम्प्युटरमा मात्रै स्टोर गरेँ भने म जहाँ जाँदा पनि मेरो ल्यापटप बोकेर जानु पर्यो होइन, नभए अर्को ल्यापटपमा गएर मेरो ल्यापटपमा भएको डेटा मैले खोजेँ भने पाउँदिनँ, मेरो मोबाइलमा भएको डेटा पाउँदिनँ होइन। त्यो भएर क्लाउडमा स्टोर गरेको इन्फर्मेसन चाहिँ जुनसुकै ठाउँबाट पनि एक्सेस गर्न सकिन्छ र जहाँबाट पनि त्यसलाई मेनिपुलेट गर्न सकिन्छ, हेर्न सकिन्छ होइन, त्यहाँ स्टोर गर्न सकिन्छ। त्यो भएर क्लाउड कम्प्युटिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर तिमीहरूले बुझ्ने होइन। सो बेसिकल्ली स्टोरिङ द डेटा इन द सर्भर, इन द रिमोट सर्भर रेदर देन द लोकल मेसिन भनेर तिमीहरूले बुझ्नु। लोकल मेसिन अथवा लोकल डिभाइस भन्दा हामीले सर्भरमा लगेर डेटाहरू राखियो भने, रिमोट कम्प्युटरमा लगेर डेटाहरू राखियो भने त्यो टाइपको कम्प्युटिङलाई चाहिँ क्लाउड कम्प्युटिङ भन्छ भनेर तिमीहरूले बुझ्ने होइन। ह्याभिङ लोकल सर्भर अर पर्सनल डिभाइसेस टु ह्यान्डल एप्लिकेसन भनेर भनेको छ होइन। लोकल सर्भर अथवा पर्सनल डिभाइसहरू युज नगरिकन हामीले रिमोट सर्भरहरू युज गरियो भने रिमोट सर्भरहरूमा लगेर हाम्रो डेटाहरू राखेर त्यो रिमोट सर्भरले त्यसलाई मेनिपुलेट गर्छ भने, त्यो डेटाहरूलाई प्रोसेसिङ गर्छ भने त्यसलाई भन्छ क्लाउड कम्प्युटिङ होइन। हामीले फोटो अपलोड गर्छौँ, त्यो अपलोड गरेको कुरा सर्भरमा गएर बस्छ होइन, फेसबुकको सर्भरमा। हामीले पठाएको मेल अब जिमेलको सर्भरमा गएर बस्छ होइन। त्यो सर्भरले नै के गर्छ, त्यसलाई प्रोसेसिङ गर्छ र त्यसलाई स्टोर गर्ने काम गर्छ। हामीले हेर्दाखेरि त्यो सर्भरले हामीलाई डेटा दिन्छ, प्रोसेसिङ गरेर डेटा दिन्छ, इन्फर्मेसन दिन्छ, यसलाई भन्छ क्लाउड कम्प्युटिङ होइन। सो क्लाउड कम्प्युटिङको डेफिनेसन त्यस्तो गाह्रो केही पनि छैन होइन। डेटा स्टोर्ड इन द सर्भर and processing is done by the server होइन। if processing is done by the cloud or remote computer होइन, क्लाउड भनेको रिमोट कम्प्युटर भयो, प्रोसेसिङ गर भने त्यो टाइपको कम्प्युटिङ अथवा त्यो टाइपको प्रोसेसिङलाई चाहिँ क्लाउड कम्प्युटिङ भन्दो रहेछ होइन। यहाँ लेखिदिएको छ जेनरल टर्म फर एनिथिङ द्याट इन्भल्भ्स डेलिभरिङ होस्टेड सर्भिसेस ओभर द इन्टरनेट भनेर भनेको छ होइन। होस्टेड सर्भिस भनेको चाहिँ अथवा होस्टेड इन्फर्मेसन, होस्टेड डेटा भनेको चाहिँ के हो भने सर्भरमा भएको डेटालाई चाहिँ के भन्छ, होस्टेड होइन। हामीले केही कुरा लगेर सर्भरमा राखिन्छ भने त्यसलाई भन्छ होस्टिङ, होस्टिङ गर्नु भन्छ नि वेबसाइट होइन। त्यो भनेको हामीले बनाएको वेबसाइटलाई लगेर चाहिँ कहाँ लगेर राख्नु, सर्भरमा लगेर राख्नु। किन राख्नु, किनभने सर्भरमा अथवा क्लाउडमा एकचोटि हामीले राखिदिएको कुरा चाहिँ विश्वको जुनसुकै ठाउँबाट एक्सेस गर्न सकिन्छ। त्यही भएर फेसबुक विश्वभरिको धेरै सबैले के गरेको छन्, युज गरेको छन् होइन। जिमेलहरू सबैले युज गरेको छन् होइन। यो चाहिँ क्लाउड कम्प्युटिङले गर्दाखेरि पोसिबल भयो। अन्त अब यति पपुलर छ कि होइन, हामीले सफ्टवेयरहरू बनाउँदा पनि सबै अब वेब बेस्ड सफ्टवेयरहरू हामीले बनाउनु पर्छ, किनभने अब डेस्कटप एप्लिकेसन्सहरूको अब जमाना गइसक्यो होइन। एउटा मात्रै कम्प्युटरमा चल्ने खालको सफ्टवेयर बनाएर अब काम छैन। त्यो भएर हामीले टार्गेट गरेर बनाउँदाखेरि चाहिँ यो क्लाउडमा स्टोर गर्न सकिने होइन, अनि सर्भरमा लगेर हाल्न सकिने र धेरैजनाले युज गर्न सक्ने खालको सफ्टवेयरहरू हामीले बनाउनु पर्छ। इभन गेमहरू पनि अहिले अफलाइन गेमहरू एकदम कम मात्रै मार्केटमा पाइन्छ होइन, सबै अनलाइन गेमहरू पाइन्छ। अब यसो गरेर अब गेमहरू बनाइदियो भने चाहिँ अनि अब त्यो गेम बनाउनेलाई पनि धेरै फाइदा हुन्छ होइन, चलाउनेलाई पनि फाइदा हुन्छ, जहाँबाट पनि त्यसलाई चलाउन पाए, जुनसुकै डिभाइसमा पनि चलाउन पाए होइन। यही कुरा छ। सो क्लाउड कम्प्युटिङको अब सर्भिसहरू चाहिँ तिमीहरूलाई इक्जाममा आउन सक्छ होइन। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। 3 टाइपको सर्भिसहरू हुन्छ होइन क्लाउड कम्प्युटिङको।
जेनरली हामीले भन्दाखेरि चाहिँ अब कसरी भन्छ भने यसलाई इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, प्लेटफर्म एज अ सर्भिस, सफ्टवेयर एज अ सर्भिस हैन। यो आसपास सास, यो सजिलो छ बुझ्न हैन। आसपास सास भनेर हामीले बुझ्यो भने चाहिँ यो तीनटा चाहिँ क्लाउड कम्प्युटिङले दिने सर्भिसहरू रहेछ भनेर तिमीहरूले बुझ्ने हैन। सर्भिस भनेपछि अब युजरहरूले चाहिँ कसरी त्यसलाई युज गर्ने भन्ने कुरा हैन। अब युजरहरूले चाहिँ यो तीनटा सर्भिसहरू चाहिँ युज गर्ने रहेछ हैन क्लाउड कम्प्युटिङको। सो सर्भिसहरू चाहिँ यो तीनटा हुने रहेछ हैन। अब यो सर्भिसहरू चाहिँ कस्तो हुन्छ भन्छ भने यहाँ सुन है। अब कति क्लाउड कम्प्युटिङ युज गरेर क्लाउड कम्प्युटिङमा हामीले सर्भरहरू नै के गर्न पाइन्छ, किन्न पाइन्छ हैन। सर्भरै किनेर हाम्रो सफ्टवेयरहरू हामीले बनाएको वेबसाइटहरू होस्टिङ गर्न पाइन्छ, त्यो पनि क्लाउड कम्प्युटिङकै सर्भिस हो हैन। किनभने क्लाउडमा लगेर हामीले इन्फर्मेसनहरू राख्यौँ। अर्को अब गुगलले बनाइदिएको छ हैन यो गुगल क्लासरुम, त्यसै गरी अब गुगल सिट्सहरुमा अब हामीले वर्ड, एक्सेल, पावर पोइन्टहरु चलाउन पाउँछौँ हैन, अनलाइनबाटै क्रिएट गर्ने हैन। गुगल सिट्सहरु युज गर्न पाउँछौँ, त्यो पनि क्लाउड कम्प्युटिङको इक्जाम्पल हैन। अनि अर्को भनेको चाहिँ हामीले अब सफ्टवेयरहरु पनि युज गर्न पाएको छौँ हैन। त्यस्तो गुगल क्लासरुमहरु जस्तो खाले एप्लिकेसन्सहरु युज गर्न पाएको छौँ, सर्भरहरु पनि हामीले युज गर्न पाएको छौँ। यो सबै क्लाउड कम्प्युटिङको सर्भिसहरु हो हैन। अब यो वान बाइ वान मा एक्सप्लेन गर्दै जान्छु, यो बुझिहालिन्छ, त्यस्तो डिफिकल्ट केही पनि छैन हैन। सफ्टवेयर एज अ सर्भिस भनेको चाहिँ के हो भने यो म्यानुफ्याक्चररले के गर्छ भने अथवा डेभलपरले चाहिँ सफ्टवेयरहरु क्रिएट गर्छ हैन क्लाउड कम्प्युटिङको लागि, अथवा क्लाउडमा चल्ने, क्लाउडमा डेटाहरु स्टोर गर्ने खालको सफ्टवेयरहरु क्रिएट गर्छ र त्यो सफ्टवेयरहरु चाहिँ कस्टमरलाई के गर्छ, बेच्छ, प्रोभाइड गर्छ हैन, सप्लाई गर्छ। र कस्टमरले चाहिँ के गर्छ भने युजरले चाहिँ त्यो सफ्टवेयरहरु चलाउँछ। इक्जाम्पलको लागि गुगल क्लासरुम हैन, हामीले गुगल क्लासरुम चलाइरहेछौँ, क्लाउडमा डेटा स्टोर हुन्छ हैन। हामीले राखेको कुराहरु सबै गएर क्लाउडमा स्टोर हुन्छ हैन। त्यो क्लासरुममा एड भए जति सबैले त्यसलाई के गर्न पाउँछ, युज गर्न पाउँछ। सो गुगलले के गर्यो, क्लासरुम बनायो, गुगल क्लासरुम भन्ने सफ्टवेयर बनायो हैन, वेब एप्लिकेसन बनायो र त्यो वेब एप्लिकेसन चाहिँ युजरहरुलाई के गर्यो, डिस्ट्रिब्युट गर्दियो र युजरहरुले चाहिँ के चलायो, सफ्टवेयर चलायो हैन। यसरी सफ्टवेयरै सर्भिसको रूपमा चलाउँछ भने त्यो टाइपको क्लाउड कम्प्युटिङ सर्भिसलाई चाहिँ के भन्दो रहेछ, सफ्टवेयर एज अ सर्भिस हैन। यो सास भन्छ, एसएएस भन्छ, सफ्टवेयर एज अ सर्भिस हैन। सफ्टवेयरै सर्भिसको रूपमा चलाउने, कसले चलाउने, युजरले। र यो म्यानुफ्याक्चरर डेभलपरले चाहिँ त्यो सफ्टवेयरहरु बनाउने, बनाएर युजरलाई बेच्ने र युजरहरुले चाहिँ सफ्टवेयरै चलाउने हैन। अब यो गुगल डक्सहरु भयो हैन, गुगल ड्राइभ भयो, यो सबै सफ्टवेयर एज अ सर्भिसको इक्जाम्पलहरु भयो हैन। युजरले गुगल ड्राइभ चलाउँछ, गुगल ड्राइभ भनेको के हो, एप्लिकेसन हैन। अब इमेल हैन, इमेल पनि सफ्टवेयर एज अ सर्भिसकै इक्जाम्पल हो हैन। किनभने इमेल अब यो इमेलमा हामीले जीमेलको इक्जाम्पल लिन सकिन्छ हैन। जीमेल अब गुगलले बनायो, त्यो जीमेल हामी युज गर्छौँ, त्यो जीमेल भनेको चाहिँ के भयो, सफ्टवेयर हैन। क्लाउडमा डेटाहरु स्टोर भएर बस्छ, क्लाउडमै हुनु पर्यो, फेरि मेरो कम्प्युटरमा मात्रै भएर भएन हैन, सबैकोमा हुनु पर्यो, सबैले त्यसलाई चलाउन सक्नु पर्यो। सो यस्तो टाइपको सर्भिसलाई चाहिँ सफ्टवेयर एज अ सर्भिस भन्दो रहेछ हैन। सो क्लाउड कम्प्युटिङ युज गर्दाखेरि चाहिँ हामीले पाउने सर्भिसहरुलाई चाहिँ तीनटा क्याटेगोरीमा डिभाइड गरेको रहेछ, आसपास सास भनेर तिमीहरूले बुझ्ने हैन। अनि यो तीनटा सर्भिसहरु मध्येको चाहिँ एउटा सर्भिस भनेको चाहिँ यो सास, सफ्टवेयर एज अ सर्भिस, जहाँ चाहिँ के हुने रहेछ भने सफ्टवेयरै के गरिने रहेछ, युजरहरुलाई चलाउन दिने रहेछ हैन। यो डेभलपरले सफ्टवेयर बनाउँछ र त्यो सफ्टवेयरै के गर्न दिन्छ, युजरहरुलाई चलाउन दिन्छ र युजरहरुले चाहिँ त्यो सफ्टवेयर चलाएर के हुन्छ, त्यो सफ्टवेयर चलाएर चाहिँ आफ्नो डेटाहरु चाहिँ क्लाउडमा लगेर स्टोर गर्छन् र स्टोर गरेको कुराहरु चाहिँ विश्वभरिको जुनसुकै कुनाबाट पनि के गर्न पाइन्छ, युज गर्न पाइन्छ हैन। अर्को यसमै यस्तो छ, अब यो फीहरु चाहिँ कसरी पे गर्छ हैन। जस्तो डेभलपर, म्यानुफ्याक्चररलाई अब पैसाहरु त तिर्नु पर्यो युजरले, यो चाहिँ कसरी तिर्छ भने instead of paying an upfront fee to purchase or license software,
सास कस्टमर्स पे रिकरिङ भनेर भनेको छ। रिकरिङ भनेको चाहिँ महिनै पछि तिर्ने अथवा हप्तै पछि तिर्ने अथवा 3-3 महिनामा तिर्ने अथवा 1-1 वर्षमा तिर्ने हैन। यसरी पैसा तिर्छ। हामीले पनि अब यो क्लासरुमहरू अब किनेर चलाएको छ। हामीले त फ्री भर्जन चलाइरहेको छौँ हैन। तर सर्टेन एउटा पोइन्टमा गएर के हुन्छ, यो फ्री भर्जन के हुन्छ, एक्सपायर हुन्छ हैन। किनभने 15-16 GB मात्रै फ्रीमा युज गर्न दिन्छ हामीलाई, डेटा स्टोर गर्न दिन्छ। त्यो भन्दा माथि चाहिँ हामीले किनेर चलाउनु पर्छ। अब किनेर चलाउन थाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, महिना दिन अथवा वर्ष दिनमा चाहिँ रिकरिङली के गर्नुपर्छ, पैसाहरू तिरेर चाहिँ यस्तो खाले सफ्टवेयरहरू चाहिँ हामीले चलाउनु पर्छ भनेर तिमीहरूले बुझ्ने हैन। फी टु सब्सक्राइब टु द सर्भिस भनेर भनेको छ। सर्भिस युज गर्नको लागि चाहिँ यसरी हामीले पैसाहरू तिर्नु पर्यो हैन। धेरैवटा इक्जाम्पलहरू छ यसको। salesforce.com, माइक्रोसफ्ट अफिस 365, गुगल जी सुट भनेर दिएको छ। ड्रप बक्स पनि यसको इक्जाम्पल भयो हैन। गुगल ड्राइभ यसको इक्जाम्पल भयो। गुगल डक्सहरू सबै यसको इक्जाम्पल भयो हैन। क्लासरुमहरू सबै यसको इक्जाम्पल भयो, जहाँ चाहिँ के हुन्छ, सफ्टवेयर एज अ सर्भिसको रूपमा युजरले चलाउँछ र डेभलपरले चाहिँ सफ्टवेयरहरू बनाएर चाहिँ युजरलाई के गरेको हुँदो रहेछ, त्यो सफ्टवेयरहरू चाहिँ दिएको हुँदो रहेछ चलाउनको लागि। र युजरले चाहिँ रिकरिङली फीहरू बुझाएर चाहिँ के हुने रहेछ, यस्तो खाले सर्भिसहरू चाहिँ चलाउने रहेछ हैन। अर्को छ प्लेटफर्म एज अ सर्भिस हैन। प्लेटफर्म भनेको चाहिँ हामीले युज गर्ने इन्भाइरोमेन्ट हैन। के को लागि हामीले युज गर्छौँ, सफ्टवेयरहरू बनाउनको लागि हैन, भिडियोहरू क्रिएट गर्नको लागि, एनिमेसनहरू बनाउनको लागि हामी प्लेटफर्म युज गर्छौँ हैन। फर इक्जाम्पल हामी वर्डप्रेस युज गर्छौँ वेबसाइट बनाउनको लागि। त्यो वर्डप्रेस भनेको के हो, एउटा प्लेटफर्म हो जहाँ बसेर चाहिँ हामी के गर्छौँ, वेबसाइटहरू बनाउँछौँ हैन। अब यस्तो प्लेटफर्महरू धेरै छ। अब मोबाइल एपहरू बनाउनको लागि अब फ्लटर भन्ने एउटा प्लेटफर्म छ हैन। फ्लटर भनेको अहिलेको अब पपुलर मोबाइल एपहरू बनाउनको लागि हैन। एन्ड्रोइड आइओएस एपहरू बनाउनको लागि हामीले युज गर्न सक्छौँ सजिलै हैन। कोडहरू त्यति धेरै नजानी पनि हामी के गर्न सक्छौँ, मोबाइल एपहरू बनाउन सक्छौँ। वर्डप्रेस जुम्लाबाट अब एक लाइन कोड नलेखी पनि वेबसाइटहरू बनाउन सक्छौँ हैन। यस्तो धेरैवटा प्लेटफर्महरू छ हैन, जहाँ बसेर चाहिँ के गर्न सकिन्छ, हामीले सफ्टवेयरहरू बनाउन सकिन्छ, भिडियोहरू बनाउन सकिन्छ, एनिमेसन्सहरू बनाउन सकिन्छ। र यसरी प्लेटफर्म चाहिँ युजरलाई युज गर्न दियो, एज अ सर्भिसको रूपमा युज गर्न दियो भने त्यो टाइपको सर्भिसलाई चाहिँ प्लेटफर्म एज अ सर्भिस भन्छ हैन। इक्जाम्पलको लागि त्यही फ्लटर, वर्डप्रेस हैन, जुम्ला, अनि त्यसै गरी अर्को आयोनिक भन्ने छ मोबाइल एप बनाउने हैन। यो सबै चाहिँ के को इक्जाम्पल हो, प्लेटफर्म एज अ सर्भिसको इक्जाम्पल हैन। प्लेटफर्म दिन्छ र त्यो प्लेटफर्म युज गरेर चाहिँ के हुन्छ, युजरहरूले अथवा अरू डेभलपरलाई दिइसके पछाडि त्यो डेभलपरहरूले चाहिँ के गर्छ, त्यो प्लेटफर्म युज गरेर सफ्टवेयरहरू बनाउँछ हैन, भिडियोहरू के एनिमेसन्सहरू बनाउँछ भनेर तिमीहरूले बुझ्ने हैन। वर्डप्रेस, जुम्ला, फ्लटर, अनि त्यसै गरी आयोनिकहरू सबै प्लेटफर्म एज अ सर्भिसको इक्जाम्पलहरू भयो हैन। क्लाउड बेस्ड एप्लिकेसन्स, वेब एप्लिकेसन, मोबाइल एप्लिकेसन्सहरू चाहिँ क्रिएट गर्न सक्दो रहेछ युजरहरूले प्लेटफर्म एज अ सर्भिसको रूपमा। म्यानुफ्याक्चररले अथवा डेभलपरले चाहिँ प्लेटफर्म बेच्छ भने प्लेटफर्मै बेच्ने, सफ्टवेयर हैन। सफ्टवेयर एज अ सर्भिस र प्लेटफर्म एज अ सर्भिसको डिफरेन्स के हो भने, सफ्टवेयर भनेको चाहिँ इन्ड प्रोडक्ट भयो, त्यो सफ्टवेयर युज गरेर अर्को सफ्टवेयर बनाउन सकिँदैन हैन। सफ्टवेयर बेच्छ, त्यो सफ्टवेयर युज गर्ने मात्रै युजरले, सक्यो हैन। युजरले युज गर्छ, त्योबाट अर्को सफ्टवेयर बन्दैन। गुगल ड्राइभ युज गरेर सफ्टवेयर बनाउँछु भन्दा हुँदैन हैन। क्लासरुम युज गरेर सफ्टवेयर बनाउँछु भन्दा हुँदैन। युट्युब युज गरेर युट्युब बनाउँछु भन्दा हुँदैन हैन। तर हामीले वर्डप्रेस युज गरेर वर्डप्रेस जस्तै वेबसाइट बनाउन सक्छौँ हैन। जुम्ला युज गरेर जुम्ला जस्तै वेबसाइट क्रिएट गर्न सकिन्छ हैन। फ्लटर युज गरेर मोबाइल एप बनाउन सकिन्छ। अब यो चाहिँ के भयो, प्लेटफर्म। प्लेटफर्म युज गरेर सफ्टवेयरहरू बन्छ र क्लाउड बेस्ड सफ्टवेयरहरू बन्छ भने यस्तो टाइपको सर्भिसहरूलाई चाहिँ के भन्छ, प्लेटफर्म एज अ सर्भिस भन्छ भनेर तिमीले बुझ्ने हैन। यो पास सफ्टवेयर एज अ सर्भिस, प्लेटफर्म एज अ सर्भिस। अर्को छ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस। यसको पनि इक्जाम्पलहरू छ यहाँ लेखिदिएको हैन। एमाजोन वेब सर्भिसेस भनेर दिएको छ हैन। माइक्रोसफ्ट एज्योर, आइबिएम एन्ड गुगल क्लाउड प्लेटफर्म भनेर भनेको छ। गुगल क्लाउड प्लेटफर्म हैन। अब यो मोबाइल एपमा अब हामीले के गर्न सक्छौँ, यो गुगल म्यापहरू हाल्न सक्छौँ। यो सबै के को इक्जाम्पल भयो, यो प्लेटफर्म एज अ सर्भिसको इक्जाम्पल हैन।
इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, यो आस भन्ने छ हैन, आस पास सास, यो तीनटा छ हैन। इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, यसमा चाहिँ के गर्छ, म्यानुफ्याक्चररहरूले इन्फ्रास्ट्रक्चर बनाउँछ, सर्भरहरू बनाउँछ र त्यो सर्भरहरू नै के गर्छ, युजरहरूलाई बेच्छ हैन। जस्तो हामीले पनि सर्भर किनेर हाम्रो वेबसाइट त्यो सर्भरमा होस्ट गर्न सक्छौँ हैन। त्यो यसरी सर्भरहरू, स्टोरेज सर्भरहरू चाहिँ हामीले किन्न सकिन्छ भने यो टाइपको सर्भिसलाई चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, आस भन्दो रहेछ भनेर तिमीले बुझ्ने हैन। कम्प्युटर इन्फ्रास्ट्रक्चर सच एज सर्भर, स्टोरेज एन्ड नेटवर्किङ डेलिभर्ड एज अ सर्भिस भनेर भनेको छ। सर्भरै दिनु, सर्भरै युजरले के गर्नु, सर्भिसको रूपमा युज गर्नु, यो टाइपको सर्भिसलाई चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भन्छ हैन। अगाडिकोमा चाहिँ के हुन्थ्यो, सर्भरहरू दिँदैन थियो हैन। अब डेभलपर म्यानुफ्याक्चररले के गर्थ्यो भने सफ्टवेयरहरू बनाउँथ्यो अथवा प्लेटफर्म बनाउँथ्यो, त्यो प्लेटफर्म अथवा त्यो सफ्टवेयर युज गर्न दिन्थ्यो भने यसमा चाहिँ सर्भरै दिन्छ, सफ्टवेयर बनाउँदैन आफूले, प्लेटफर्महरू बनाउँदैन, किनभने प्लेटफर्म सफ्टवेयरहरू बनाउने काम चाहिँ सबै कसले गर्छ, युजरहरूले गर्छ र आफैले सफ्टवेयर बनाएर त्यो किनेको सर्भरमा चाहिँ के गर्छ, होस्टिङहरू गर्छ हैन। इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, यसलाई चाहिँ आस भन्छ। सो आइटी इन्फ्रास्ट्रक्चरहरू नै किन्नु, यो भनेको चाहिँ यो इन्फ्रास्ट्रक्चर एज अ सर्भिसको इक्जाम्पल भयो हैन। सो दे आर समटाइम्स सी एज कस्ट सेभिङ एज अ रिजल्ट अफ प्लेइङ ओन्ली फर द कम्प्युटिङ रिसोर्सेस दे युज भनेर भनेको छ हैन। सर्भरको मात्रै पैसा तिर्नु पर्यो, सफ्टवेयरको पैसा तिर्नु परेन, प्लेटफर्मको पैसा तिर्नु परेन हैन। अब सर्भर किनेर आफैले सफ्टवेयर बनाइयो भने त्यो सर्भरको मात्रै पैसा तिर्दाखेरि भइहाल्यो हैन। त्यो भएर यो चाहिँ कस्ट इफेक्टिभ वे हो हैन, डेभलपरहरूको लागि चाहिँ यो एकदम राम्रो हैन। प्लेटफर्म एज अ सर्भिस, सफ्टवेयर एज अ सर्भिस भन्दा आफैले सफ्टवेयर बनाउन सकिन्छ भने चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, इन्फ्रास्ट्रक्चरै युज गर्न चाहिँ के हुन्छ, युजरहरूलाई चाहिँ राम्रो हुन्छ। त्यो भएर यसको इक्जाम्पल छ हैन, एमाजोन वेब सर्भिसहरू। अब एमाजोनले पनि सर्भरहरू बेच्छ, हामीले सर्भरहरू किन्न सकिन्छ। माइक्रोसफ्ट एज्योर, यो पनि इक्जाम्पल हो, माथिकोमा पनि यही थियो हैन, प्लेटफर्मको रूपमा पनि काम गर्यो यसले र यसले चाहिँ इन्फ्रास्ट्रक्चरको रूपमा पनि काम गर्यो। आइबिएम एन्ड गुगल क्लाउड प्लेटफर्म त्यो अगाडिकै जस्तो हैन, यो सबै इन्फ्रास्ट्रक्चर एज अ सर्भिसको इक्जाम्पल भयो हैन। हामीले आइपिएसको सर्भर किन्न सकिन्छ, कोन्टाबो भन्ने कम्पनीको सर्भर किन्न सकिन्छ, एमाजोनको सर्भर किन्न सकिन्छ हैन। अब यसरी सर्भरै किनेर हामीले सफ्टवेयर बनाएर हाम्रो सफ्टवेयर चाहिँ, हाम्रो एप्लिकेसन्सहरू चाहिँ त्यो सर्भरमा होस्ट गरियो भने त्यो टाइपको सर्भिसलाई चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भन्छ हैन। सफ्टवेयर एज अ सर्भिसमा सफ्टवेयरै दिने रहेछ हैन, सफ्टवेयरै युजरले चलाउने रहेछ। प्लेटफर्म एज अ सर्भिसमा प्लेटफर्म चलाउने रहेछ। सफ्टवेयर र प्लेटफर्मको डिफरेन्स भनेको प्लेटफर्म युज गरेर सफ्टवेयर बनाउन सकिन्छ र सफ्टवेयर हामीले क्लाउड कम्प्युटिङको सर्भिसको रूपमा युज गरेको छ भने त्यो सफ्टवेयरबाट फेरि अर्को सफ्टवेयर बनाउन सकिँदैन हैन। इन्फ्रास्ट्रक्चर एज अ सर्भिस हैन, यो भनेको इन्फ्रास्ट्रक्चरै किन्ने, इन्फ्रास्ट्रक्चरै बेच्ने, इन्फ्रास्ट्रक्चरै किन्ने, सर्भरै बेच्ने, त्यो सर्भरमा युजरले आफ्नो सफ्टवेयरहरू हाल्ने हैन, त्यसलाई चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भन्छ हैन। यो छ ओके। अब नेक्स्टमा जो हैन, यसमा केही कन्फ्युजन छ भने अहिले टिपी राख्ने, अनि पछाडि अब डिस्कस गर्दाखेरि त्यतिखेर म फेरि एक्सप्लेन गरिदिन्छु है। ओके, सो नेक्स्ट भनेको चाहिँ इ कमर्स